ल बाई बाई अब हामी चाहिँ फाइनली धन्यवाद नाना धन्यवाद अदा पर्दैन थियो नाना अघि निर्मलालाई त उयो पनि गरिदिनु पाएँ के हो त्यसको उसले राम्रोसँग जानु नानीले आज ए गर्दैन धन्यवाद ल दुबई यात्रा धन्यवाद नानी राम्रोसँग पुगेर ल हुन्छ कभर गर्छु ल धन्यवाद है ल खै एउटा फोटो खिच्यौ यहाँ फेरि त्यसैमा खिच्दा हुन्छ भयो स्माइल हामीलाई दिन है परे धन्यवाद ठिक छ यो फोन ल थ्याङ्क यू सो मच है नाना ल ल रिद्धिमालाई पनि है पछि हामी पुगेर हामी कल गर्छौँ है ल अब हामी ल थ्याङ्क यू है ल ल ल ल है ल यसलाई अब कहिले भेट्ने सुतु गरिदिनुहोस् न सुतु गरिदिनुहोस् है ल हुन्छ ल ल थ्याङ्क यू बाई है बाई ल लाग्यो काठमाडौँबाट हामी सायन Look at this, है हेलो हेलो ल हामी चाहिँ एकदम छिटोभन्दा छिटो बोर्डिङ भयो हाम्रो गेट नम्बर 6मा हाम्रो पर्खिरहेको छौँ सोचेभन्दा छिटो भयो एकदमै तर मान्छे चाहिँ नेपाली सबै सिद्धिन्छ के भन्दै थियो गेटमा सबै भएर अहिले ल तपाईँको 4:30 घन्टामा हामी चाहिँ अब मलेसिया पुग्नेछौँ त्यसपछिको अब हेर्दैछौँ डढ्नु भयो क्या कालै भयो नि अनि खत्रै डढेछु पुरै त्यो टी सर्टको दामै छुट्यो यहाँ हेर्नु चप्पल किन त्यति साह्रो चप्पल लागेको ठाउँ नलागेको ठाउँ डढेर किन त्यस्तो घाममा बढी ए साथी भाइहरू गएको त होइन नेपालको भयो नि त ल फाइनली हामी चाहिँ आइपुग्यो है अब यहाँ है सायन भाइ माने त प्लेनमा मान्यो प्लेनमा त मान्यो तर ल। प्लेन ए के भन्छ प्लेन बाहिर त भाइ हैरान बनायो ल भाइहरूलाई ल फाइनली है 15 मिनट भन्दा धेरै लाग्छ नि पैसा लाग्छ होइन धन्यवाद पैसा लाग्छ ल हामी चाहिँ आइपुग्यौँ है अब 1 आवर ड्राइभमा ठ्याक्कै पुगिन्छ धन्यवाद मनिष भाइ र हाम्रो डनलाई है कस्तो मलेसियामा त झन्डै प्लेनै छुटेको नि फाइनल कलमा पो हामी त परिराख्यौँ हामी मात्र नि हामी चाहिँ कफी खाने भनेर यसो बिस्तार आएर आएको है हामी अलिकति ठ्याक्कै 7:30 ल आइपुग्यो हामी सिडनी एयरपोर्ट अब हामी 1 आवर ड्राइभमा कस्फोर्ड पुग्छौँ है त मैले चलाएको एक्सप्रेस पिकअप हाई डर नै डरिएछ ल गाइस फाइनली सिडनी धेरै धेरै धन्यवाद हाम्रो डन र हाम्रो मनिष भाइलाई पछाडि हुनुहुन्छ मनिष भाइ सायन पुरा इज ह्याप्पी नाउ ल धन्यवाद धेरै धेरै नेपालमा हामीलाई जसले हामीलाई चाहिँ होइन गर्नुभयो सबैलाई धन्यवाद हामी सिडनी आइपुगेका छौँ फाइनली ल अब चाहिँ 1 आवर ड्राइभमा हामी चाहिँ
टक्कै पुग्नेछौँ है त ल गाइज ल जाने होइन अब लेट्स गो लेट्स गो ल थ्याङ्क यू सबैलाई बहिनी थ्याङ्क यू मनिष भाइ जल्पना बहिनी ल वेलकम होम ल थ्याङ्क यू सो मच है बहिनी ल थ्याङ्क यू सो मच सबैलाई ल भाइहरू बहिनीहरू सबैलाई है ल थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच है सबैलाई ल धन्यवाद हामी घर आइपुग्यौँ ल अब चाहिँ अब 2-3 दिन मजाले सुतिन्छ ल थ्याङ्क यू हुन्छ एकैचोटि आउनु ल ल हो त नि 4 जना 2 हप्ताको फरक दुईटा नाइफ ल्याउ न त नि अर्को नाइफ एउटा होइन नि झन् एक मजा नि एक महिना होइन 2 हप्ता पनि भएको छैन आउनु भाइ साइन आऊ होइन केक काट्ने भनेको 4 जनाले साइन आऊ यसलाई म बोक्थेँ त झन् त्यसले मसँग मानिरहेको थियो ल बस्छ ल हुन्छ बस्नु पर्दैन उठेर काट्दा भइहाल्छ भाइ उता जानुहोस् आउनुहोस् उता पुरानो भइसक्यो ल बहिनी उताबाट काट्नु बहिनी र भाइ काट्नु न भाइ ल थ्याङ्क यू सो मच है ल सबैलाई ल खाउ न अलिकति धेरै गुलियो भइसक्यो ऊ पनि हो ल भाइलाई ल ल वेलकम दी दाइ धन्यवाद ल धन्यवाद